नमस्कार। आज हामीले न्युवारी किचन अन्तर्गत गिड्डी कसरी बनाउने भन्ने बारे सिक्न गइरहेका छौँ। हामीले बजारबाट एउटा राँगाको गिड्डी किनेर ल्याएका छौँ। यसलाई हामीले पखालेर तयार गरिसकेका छौँ। अब यसलाई उसिन्नतर्फ लागौँ। यसमा अलिकति मात्रै पानी हालौँ। यसलाई धेरै बेर पनि उमाल्नु हुँदैन, यो छिरो जस्तो पनि हुन सक्छ। यसमा बेसार अलिकति हाल्ने चलन पनि छ। करिब यो हाम्रो 2 मिनेटमा पाक्नेछ। यो आधी पाकिसकेको छ। अब यसलाई एकचोटि पल्टाइदिउँ। ल हेर्नुहोस् त, हाम्रो यो पाकिसकेको छ। करिब 2 मिनेट समय लाग्यो। अब यसलाई एकचोटि पखालौँ। अब यसलाई सुपारीको साइजमा टुक्रा टुक्रा पारौँ। टुक्रा पनि भइसकेको छ। अब यसमा फ्राई प्यानमा अलिकति तोरीको तेल तताउँ। मासु पकाउन प्रायः जस्तो तोरीको तेल प्रयोग गर्दा धेरै राम्रो हुन्छ। हाम्रो तेल पनि तातिसकेको छ। अब हामी अघि टुक्रा टुक्रा पारिएको गिड्डीलाई यसमा हालौँ। यसलाई हल्का रूपले मात्रै चलाउनुपर्छ। यसलाई चलाइरह्यो भने यो ढिँडो जस्तै गिलो हुन सक्छ। यसमा प्याज, गोलभेरा र खोर्सानी पनि हाल्न सक्छौँ, जसले गर्दाखेरि यो अझ मिठो हुन्छ। अघिको प्याज, गोलभेरा, खोर्सानी पनि हालौँ। हल्का चलाइदिउँ। अब यसलाई चाहिँ मरमसलातर्फ जाउँ। खोर्सानी आधा चम्चा, जिरा आधा चम्चा, बेसार अलिकति, नुन आधा चम्चा, गरम मसला अलिकति र अदुवा लसुनको पेस्ट 1 चम्चा जति लिएका छौँ। हाम्रो हालेको पेस्ट पनि पाक्न लागेको छ। अब हामी यसमा मसला खन्याउँछौँ। जस्तो हाम्रो यो करिब करिब पाक्न लागेको छ। यो पाकिसकेको छ। अब यसलाई छोपेर चिसो हुन नदिउँ। आगोलाई पनि निभाए हुन्छ। अलिकति पस्काएर पनि हेरौँ। मिठो छ। तपाईहरु पनि पकाएर खाना नभुल्नु होला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।